दर्शक पुनः स्वागत छ संवाद कार्यक्रम दृष्टिकोणमा। आज हामी संवाद गरिरहेका छौँ राजनीतिक क्षेत्रलाई समेटेर मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको काम कारवाही र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको विषयमा केन्द्रित छौँ। हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, अघि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण र त्यसपछि उहाँसँग जोडिएका केही पहलुमा हामीले चर्चा गऱ्यौँ। अब अलिकति म यहाँलाई डाइभर्ट गरेर यहाँहरूको इन्टरनल पार्टी पोलिटिक्समा ल्याउन चाहन्छु। फेरि एकपल्ट कहाँ पुग्यो अहिले यहाँहरूको यो सभापति शेरबहादुर देउवासँगको जुन टकराव देखिँदै गयो? होइन, टकराव भनेर म चाहिँ नि त्यसलाई त्यो टकराव भनेर लिन्न। तर म कसरी लिन्छु भने नेपाली कांग्रेसको 1 महिनाको केन्द्रीय समितिको बैठकले जुन निर्णय गर्यो त्यसमा हामीहरूले के भनेको थियौँ भने हाम्रा विचारहरू जुन हामीहरूले राखेका छौँ, होइन, धेरै साथीहरूले राख्नुभएको छ, त्यो विचारलाई पनि समेटेर अगाडि जाउँ भन्ने कुरा आयो। त्यसमा हारको कारणलाई मुख्य इस्यु बनेको थियो। सभापतिजीले हारको कारणलाई वाम गठबन्धनको कारणले नै हामीहरू हारेको हो भन्ने उहाँहरूको सोचाइ, बुझाइ भन्छु म। मेरो बुझाइ चाहिँ नि त्यो गलत हो। त्यो किन गलत हो भने तपाईको अब वाम गठबन्धनले त सधैँ रहने हो भने त नेपाली कांग्रेस कहिले पनि जित्दैन उहाँहरूको सोचाइबाट त, हो कि होइन? त्यसरी हेर्नु हो भने त। र मेरो बुझाइमा हामी हारेको कारण वाम गठबन्धन पनि एउटा हो, तर त्यत्तिकै इम्पोर्टेन्ट हामीहरूको सङ्गठन कमजोर छ। सङ्गठनिक कमजोर भएकोले पनि, सङ्गठन कमजोर भएकोले पनि यो भएको भन्ने मेरो बुझाइ हो। दोस्रो कुरा, उहाँहरूले एउटा कुरा के स्वीकार्नु भएन भने सरकारमा उहाँहरू भएको बेलामा, नेपाली कांग्रेस भएको बेलामा जुन जुन निर्णयहरू भए, गलत निर्णयहरू, ती निर्णयहरूलाई उहाँहरूले त्यहाँ इङ्गित गर्न चाहनु भएन। 2, जस्तो तपाईँको आइजी प्रकरण भयो, गृहमन्त्री र अहिले उहाँ उपसभापति हुनुभयो, होइन, विमलेन निधिजी, उहाँ र तपाईँको सभापतिजीकै बिचमा लडाइँ भयो, विमलेनजीले राजीनामा दिनुभयो आइजी प्रकरणमा। सुशीला कार्कीको महाभियोगको इस्यु भयो प्रधान न्यायाधीशको, होइन। एम्बेसडर्सको नियुक्तिमा पैसाको चलखेल भएको भन्ने कुरा व्यापक तपाईँहरूले मिडियामा पनि आयो र एकजना एम्बेसडर नियुक्ति गरेर पनि विड्र गर्नुपर्ने अवस्था आएको थियो। यी धेरै कुराहरू छन् र उहाँहरूले त्यो कुराहरूलाई स्वीकार्न चाहनु भएन, होइन। तेस्रो कुरा, उहाँहरूले के भन्नुभयो भने व्यक्ति हारेको हो, पार्टी हारेको होइन भन्नुभयो, होइन। र पपुलर भोट नेपाली कांग्रेसको एमाले भन्दा बेसी छ। त्यो बेसी किन भयो भन्ने कुरामा हामीहरूले भन्यौँ त्यो त नेपाली कांग्रेसको 155 जना उठाएको थिए उम्मेदवार, उनीहरूको 90 जना उठाएको थियो, नेपाली कांग्रेसको 5 लाख भोट बेसी आयो। त्यो त एकदम कुराहरूलाई उहाँहरूले स्वीकार्न तयार हुनु भएन एउटा यो इस्युहरूमा, हारको कारणहरूमा। र सभापतिजी जिम्मेवारीबाट पन्छिन खोज्नुभयो। उहाँले के भन्नु, सामूहिक नेतृत्वमा नेपाली कांग्रेस चल्दैछ, त्यसकारण म जिम्मेवारी लिन्नै भन्नुभयो। कार्यसमितिले जिम्मेवारी, कार्यसमिति त लिन्छ, म लिन तयार छु, तर के सभापतिजीले जिम्मेवारी लिनु पर्दैन? उहाँ त्यो कार्यसमितिको मुखिया होइन, हेड होइन, प्रेसिडेन्ट होइन, अनि उहाँले लिनु पर्दैन जिम्मेवारी? उहाँ चाहिँ त्यो पन्छिने, जितेको भए आज कसले जिम्मेवारी लिन्थ्यो? मैले सबै ऊ त उहाँले पाउनुहुन्थ्यो नि त श्रेय। त यो कुराहरूमा उहाँहरूको र मेरो खास गरिकन मैले आफ्नो कुरा राख्दैछु, यो कुराहरू डिफ्रेन्सेसहरू हाम्रो भएको हो र धेरै नेताहरूको भएको छ यसमा। त्यसपछि तपाईँको के भयो भने केन्द्र समितिको बैठकमा यो कुराहरूलाई र तपाईँको विधानमा 2 महिनामा गर्नुपर्ने काम 2 वर्षसम्म भएन, त्यसकारण पनि यो विधान सङ्गत छैन भन्ने कुरा, कार्य सम्पादन विधान सम्मत भएन, पार्लियामेन्ट्री बोर्ड विधान सम्मत भएन, यस्ता कुराहरू आए। त्यो पार्लियामेन्ट्री बोर्ड र कार्य सम्पादन त उहाँले विघटनै गर्नुभयो, ठिक छ, होइन। तर 2 महिनामा गर्न नसकेको काम विधान सम्मत गर्नुस् न भनेर भन्दाखेरि त उपाय थियो नि त।
व्यक्तिमा त हामीहरूले लडाइँ लडे होइन, मैले त लडे होइन। मलाई त्यो को विमलेनजी पनि ठिकै लाग्नुहुन्छ, प्रकाश शरण महतो पनि ठिक लाग्नुहुन्छ, पूर्ण खड्का पनि ठिक लाग्नुहुन्छ। मलाई कुनै कसैसित उ छैन। नेपाली कांग्रेसको हुनुहुन्छ, खट्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँहरू सिजन पोलिटिसियन हुनुहुन्छ, त्यसमा कुनै उ भएन। तर त्यो विधानको एउटा धारा निलम्बन गरेर केन्द्रीय समितिले निलम्बन गरेर उहाँहरूलाई नियुक्ति गर्न सक्दैन थियो, त्यति पनि उहाँहरूले बनाउन सक्नु भएन। त्यसरी हामी किन नगएको? विधानलाई पनि मान्नु पर्यो, किन नेपाली कांग्रेस तपाईँको विधानलाई पनि हेर्नु पर्यो र सहमति पनि गर्नु पर्यो। त्यो सहमति केमा हुन्थ्यो भने त्यो धारा निलम्बन गर्न त सहमति हुन्थ्यो नि त, त्यो निलम्बन गरेर अगाडि बढाए हुन्थ्यो। त्यो उहाँहरू नगर्न तयार हुने, अनि लडाइँ त हुन्छ पार्टीमा। र एउटा कुरा के बुझ्नु पर्यो भने नेपाली कांग्रेस उहाँहरूले जसरी सोचिरहनु भएको छ अहिले, त्यसरी नेपाली कांग्रेस चल्दैन। त्यही त म यहीँ आउँदै थिएँ। अब अहिले पछिल्लो घटनाक्रममा जति चाहिँ तपाईँहरूको समीक्षा बैठक भयो, केही निर्णयहरू पनि भएका छन्, केही पदाधिकारीहरूको चयन पनि भइसकेको छ। यो कुरालाई चाहिँ तपाईँहरूले आत्मसात गरिसक्नु भएको अवस्था हो वा यसमा अझ असन्तुष्टि रहेको छ? सुन्नु न, पदाधिकारी नियुक्ति किनभने यहाँ पनि असन्तुष्टि होइन, असन्तुष्टि त स्वाभाविक हो। मेरो असन्तुष्टि चाहिँ नि अर्को कारण छ। मैले अघि भने नि विधानमै त्यो कुराहरू 2 महिनाभित्र गरिसक्नु पर्ने छ। उहाँहरू के देखाउनुहुन्छ? सुशील कोइरालाको पालामा भएन भनेर भन्नुहुन्छ, अनि अहिले तपाईँ विधानको कुरा गर्नुहुन्छ भनेर उठाउँदाखेरि त्यो के बिर्सिनुहुन्छ भने सुशील कोइरालाले 2 महिनाभित्र नाम प्रस्ताव गर्नुभएको हो, पास भएन, अनि त्यही नाम गएर 9 महिनापछि पास भएको हो, त्यही 2टा नाम होइन? त्यो गरे भए हुन्थ्यो नि त। विधान सम्मत भएन। अब विधान सम्मत गर्न के गर्ने भन्दाखेरि धारा निलम्बन गरिदिएको भए त हुन्थ्यो नि त। त्यो कुरा उहाँहरू नचाहने। मेरो गोरुको 12% भनेर सभापतिजी र उहाँका गुटले भन्न थाल्यो भने त्यो त स्वीकारिँदैन नि त। त्यसरी त पार्टी चल्दैन। र तपाईँको के छ भने नेपाली कांग्रेसको कस्तो अवस्था छ भने उहाँहरू तदर्थ समितिहरू बनाएर अगाडि जान खोजिरहनु भएको छ। 14 तपाईँको महासमितिको बैठक डाक्ने, अनि तदर्थ समिति, यो अहिले त केन्द्रीकृत संरचनामा हामी हिँड्दैछौँ। सङ्घीयता, यो सङ्घीय संरचनामा त हिँडेको छैन, प्रादेशिक संरचनामा। अब अहिले पनि फेरि विधान मिच्न खोज्दै हुनुहुन्छ। विधानमा स्पष्ट छ महाधिवेशन प्रतिनिधिहरूले आफ्नो आफ्नो प्रदेशमा चुनाव गराएर भोटिङ गर्ने। त्यो गरिदिए हुन्छ नि त। अहिले 7वटा प्रदेशमा महाधिवेशन त छ नि। जस्तो म 1 नम्बर प्रदेशको महाधिवेशन प्रतिनिधि छु, त म तपाईँको भोट हाल्छु होइन? त्यो उहाँहरू नगर्ने, तदर्थ समिति बनाउने हो। त यसले के गर्छ भने नेपाली कांग्रेसलाई कमजोर बनाउँछ। हामी के चाहन्छौँ? म के चाहन्छु भने तपाईँको महासमितिको बैठक होस्, त्यसले जे विधान संशोधन गर्ने हो गरौँ। 2/3 विधान संशोधन गर्नुपर्छ। उहाँहरूले सोचेको जति सजिलो छैन, 2/3 गर्नुपर्ने हुन्छ। र त्यो विधान संशोधन भइसकेपछि अधिवेशनको प्रक्रियामा सोझै जानुपर्छ। अनि त्यो अधिवेशनले डिसिजन गर्छ, माने त्यसपछि जुन पास भएको हुन्छ महासमितिले जुन निर्णयहरू गरे हुन्छ त्यो लागू हुनुपर्छ। उहाँहरू अहिले नै गर्न खोज्नुहुन्छ। यसले नेपाली कांग्रेसलाई कमजोर बनाउँदैछ। जो बुझाइ यहाँहरू पक्षधरको हुन सक्छ, मेरो पक्षको होइन, यो मेरो विचार हो। कांग्रेसीहरूको चाहिँ बुझाइ छ। यहाँ अर्को सन्दर्भ के भने अब 26 महिना गइसकेको छ उहाँ कार्यकालको होइन, 14 महाधिवेशन आउँछ। त्यही त भन्दैछु त। त्यसको लागि पनि उहाँ अर्को रणनीतिमा उहाँको सोचाइ स्पष्ट छ, त्यो कन्फ्युजन नहुनुस्। के स्पष्ट छ भने नेपाली कांग्रेसको विधानमा 1 वर्ष थप्ने छ र संविधानमै पनि 6 महिना थप्ने छ भनेपछि 1.5 वर्ष अझ लम्बाउन चाहनुहुन्छ उहाँहरू, स्पष्ट छ। त्यसैले ढिलाढाली सुस्ती गर्दै हुनुहुन्छ। सोझै अब त माने तपाईँको विधान संशोधन समिति बनाउनु पर्ने ठाउँमा उहाँहरू अब यो के यो विभागहरू बनाउन थालिरहनु भएको छ। तपाईँको परिचालन हुन सक्दैन। किनभने हिजो भर्खर म सुन्दर हरैसामा एउटा प्रोग्राम थियो, 2टा क्षेत्रीय माने तपाईँको नगर सभापति हुनुहुन्छ। होइन, सुन्दर हरैसामा 2टा नगर सभापति हुनुहुन्छ। त्यसलाई ट्याकल गर्नु परेन? त्यो त 14 महाधिवेशनले मात्रै गर्छ नि त। यो कुराहरूलाई नजरअन्दाज गर्ने अनि आफ्नो पकड छ भनेर जे पनि गर्दै जाने त्यो स्वीकार्य हुँदैन।
त्यो एकदम स्पष्ट हुनु पर्यो उहाँहरू। तर अब उहाँहरू योभन्दा पछाडि हट्ने होइन, पछाडि र अगाडिको कुरा होइन, उहाँहरू केन्द्रीय समितिमा मात्रै बलियो हुनुहुन्छ, अरू कहीँ पनि बलियो हुनुहुन्न। महासमितिमा त देखाउँछौँ नि हामी पनि छौँ नि त, महासमितिमा हामी पनि हेर्छौँ नि कसरी उहाँहरू आउनुहुन्छ अरे, प्रस्तुत हुनुहुन्छ। झगडा गर्न तयार हुनुहुन्छ भने हामी पनि झगडा गर्छौँ, त्यो स्पष्ट हुनु पर्यो। अब त्यो त्यसरी नत्र चल्दैन पार्टी। जसरी उहाँहरू चलाउन खोज्दै हुन्छ, पार्टी या त विधानले चलाउनुहोस् या विधान र सहमति दुइटै गरेर चलाउनुहोस्। सहमति पनि नगर्ने महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि मौन देखिनु भएको छ नि। त्यो त शशाङ्क डाक्टर साहबलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। यहाँको छलफल त हुन्छ होला नि, संवाद त हुन्छ होला नि। होइन संवाद हुन्छ, छलफल हुन्छ, भेटघाट हुन्छ, तर यो कुरा जुन कुरा शशाङ्क डाक्टर साहबलाई सोध्ने हो उहाँलाई नै सोध्नु पर्यो, मलाई सोधेर त के फाइदा। अब सन्दर्भ यसरी नै आइरहेको छ, उपसभापतिमा उहाँलाई मनोनित गर्दै लैजाने, कार्यवाहक सभापति बनाउने, महामन्त्रीमा सभापति शेरबहादुर देउवाले कहिलेको 14 अधिवेशनमा भन्ने 14 अधिवेशनमा होइन। ठिकै, म के भन्दैछु भने शेरबाजीले जे चाहनुहुन्छ त्यो गर्नुहोस्, तर 14औं अधिवेशन छिटोभन्दा छिटो गर्नुहोस्। अर्ली अधिवेशन भन्छौँ नि, टाइमली अधिवेशन, अर्ली अधिवेशन। उहाँ लम्ब्याउन खोज्दै हुनुहुन्छ, बुझ्नुभयो नि। समस्या के छ भने उहाँ आफ्नो कार्यकाल लम्ब्याउन खोज्दै हुनुहुन्छ र स्ट्रङ बन्न खोज्दै हुनुहुन्छ। उहाँ स्ट्रङ कहाँ हुनुहुन्छ भने केन्द्रीय समितिमा मात्रै हुनुहुन्छ आजको दिन। तपाईँहरूको दाबी रहेको छ? दाबी होइन, त्यो त देखिएको छ। त्यसैले त उहाँहरू लफडा गर्दै हुनुहुन्छ। अहिले गराउनुहोस् न, 7वटा प्रदेशमा महाधिवेशन प्रतिनिधिहरूले चुनाव गराए हुन्छ नि त, 7वटा प्रदेशको प्रादेशिक संरचना त बन्थ्यो नि, किन गर्नुहुन्न? कसले रोकेको छ? विधानले रोक्दैन? हिम्मत छ? महाधिवेशन अलरेडी सेलेक्ट भइसकेका छन्, त्यो पुरानो महाधिवेशन साथीहरूले त भोट दिने हो, विधानमा लेखेको छ, किन गर्नुहुन्न? च्यालेन्ज गर्दैछु आज म शेरबाजीले र शेरबाजीका गुटका मानिसहरूलाई च्यालेन्ज गर्दैछु, तपाईँको टेलिभिजनबाट गरेर देखाउनुहोस्, हामी जित्छौँ। स्पष्ट रूपमा स्पष्ट, एउटा दुईटा होइन, 7वटा जित्छौँ। त्यसपछि डाक्टर शेखर कोइरालाको अर्को स्टेप के रहनेछ? होइन, धेरैले आकाङ्क्षा चाहिँ सभापतिको रूपमा हेरिरहेको छ, हेरिरहेको अवस्थामा के त्यही नै हो कि शेरबहादुर देउवालाई ब्याक गरेर? होइन, ब्याक गर्ने होइन, सुन्नु न के छ, सर्वसम्मत रूपमा यहाँ अगाडि आउने होइन होइन, सर्वसम्मत भन्ने कुरा पनि हुँदैन। राजनीतिमा लडाइँ लडेर जितेर जानुपर्छ। कसैले तपाईँलाई त्यो सुनको तस्तरीमा दिँदैन, केही पनि कसैले दिँदैन। तपाईँले लड्नुपर्छ, भिड्नुपर्छ, अगाडि जानुपर्छ। शेरबाजी पनि लडेर भिडेरै अगाडि गएको मानिस, दुःख गरेरै गएको हो, तर उहाँको क्रियाकलापले गर्दा उहाँ बिग्रिनु भएको हो नि, उहाँको एक्टिभिटिजले गर्दा बिग्रेको हो नि त शेरबाजीको। त्यो कुरा उहाँले बुझिदिनु भएन, अहिले पनि बुझिरहनु भएको छैन। उहाँले कसले सल्लाह दिन्छ त्यो उहाँ जान्नुहोस्। उहाँभित्रकै केही पदाधिकारी त अहिले पछिल्लो जुन नियुक्ति चयन भयो नि यसमा पनि असन्तुष्ट हुनुहुन्छ भनेर आइरहेको छ होइन? सुन्छु न्युजहरूमा, तर मैले भेटेको छैन। म त विराटनगरमा थियो पदाधिकारी चयनको बेलामा, होइन, तर मैले सुने मात्रै। सहमन्त्रीमा जो नियुक्ति हुनुभयो डाक्टर प्रकाश शरण महत, होइन, उहाँ पनि सिनियर, अब सिनियर होइन भनेर त म भन्दिनँ, होइन। 3-3, 4-4 पल्ट तपाईँको केन्द्रीय समितिमा आइसक्नु भएको छ, सिनियरै हो उहाँ, त्यस्तो कुनै ऊ होइन। अब त्यो त प्रेरोगेटिभ तपाईँको सभापतिको हो, कसलाई बनाउने, कम्फर्टेबल कोसित फिल गर्नुहुन्छ, होइन। तर त्यो बनाउँदाखेरि पनि सहमति गरिकन गरेको भए हुन्थ्यो। उपायहरू थियो, हामीहरूले उपाय, मैले उपाय शेरबाजीका साथीहरूलाई पनि भनिदिएको थिएँ, शेरबाजीका साथीहरूलाई र रामचन्द्रजीलाई पनि भनिदिएको थिएँ फोनै गरेर विराटनगरबाट, यो एउटा उपाय छ, तपाईँहरूले यसरी गर्नुहोस् भनेर। अब उहाँहरूले मान्ने नमान्ने उहाँहरूको हो, म त विराटनगरमा थिएँ। यो घटनाक्रमपछि अब अलिकति म सरकारतर्फ आउन चाहेँ। सरकारको पछिल्लो गतिविधिलाई यहाँले कसरी यहाँ लिइरहनु भएको छ? हेर्नु, सरकारको गतिविधि के देख्दैछु भने, एउटा त हामी पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा छौँ, जसमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ। प्रधानमन्त्रीले जे चाह्यो क्याबिनेटले त्यही निर्णय गर्छ, जे चाह्यो। बोलिरहन्छन् मन्त्रीहरूले, तर प्रधानमन्त्रीले यो भनेर उठेर हिँडिदियो भने त्यही निर्णय हुन्छ, होइन। अब तपाईँलाई प्रश्न गर्दैछु म, प्रधानमन्त्री कार्यालयमा सम्पत्ति शुद्धिकरण किन चाहियो विभाग, राजस्व अनुसन्धान विभाग किन चाहियो, राष्ट्रिय अनुसन्धान विभाग किन चाहियो, महान्यायाधिवक्ताको कार्यालय किन चाहियो,
र तपाईँको एनजिओ आइएनजिओको मापदण्ड र सुपरभिजन गर्ने होइन बनाउने सुपरभिजन गर्ने अधिकार किन चाहियो? जब सर्वेसर्वा हुनुहुन्छ भने किन चाहियो? उहाँ त प्रधानमन्त्री भनेकै शक्तिशाली हो। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा त केही घटनाक्रम देखियो भने लगत्तै हैन धेरैले सफाया पाएको अवस्था पनि आयो। त्यस्तै देखिँदैछ। अहिले हेर्दै जानुस् के हुन्छ। अहिले धेरै कुरा हेर्न बाँकी छ। यो हामीहरूले बोल्दाखेरि त सुरुमा लागेको मान्छेहरूलाई त्यसै भन्दैछन् भनिकन यो जरुरतै थिएन। प्रधानमन्त्रीले डिसिजन गरेपछि त त्यो फाइनल हो। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा उहाँहरू एउटा अविशिष्ट सोच लिएर आउनुभएको छ। अधिनायकवादको जुन सोच छ त्यो अधिनायकवादको सुरुवात हो। यो त्यति मात्रै होइन। अधिनायकवादको एउटा अर्को घटना बताउँ तपाईँलाई। न्यायपालिका माने प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशलाई राखेर कानुन मन्त्री, सामान्य प्रशासन मन्त्री र अर्थमन्त्री बसेर उहाँहरूलाई लोभ्याउने, तर्स्याउने, धम्क्याउने, डराउने काम गर्नुहुन्छ। उहाँहरूले सोध्नुहुन्छ सरकारवादी मुद्दाहरूलाई किन तपाईँहरू हराउनुहुन्छ भनेर? त्यो भन्नुहुन्छ मन्त्रीहरूले? त्यो जिम्मेवार मन्त्रीहरू हुन्? त्यसरी बोल्न मिल्छ? त्यति मात्रै होइन। एउटा सानो घटना, त्यसलाई तपाईँहरूले सानो, म त एकदमै सानो भन्छु, तर त्यसको ठुलो इम्प्लिकेसन्स छ। माइतीघर मण्डला छ नि काठमाडौँमा, त्यहाँ विरोध प्रदर्शन गर्न पाइँदैन, रोक लगाए। त्यो किन गर्नुभयो उहाँले थाहा छ? जनताले के गर्छन् भनेर हेर्न खोजेको। असाढदेखि कति गतेदेखि लगाउँदै हुनुहुन्छ होइन? जनताले के गर्छन् भनेर हेर्न खोज्नु भएको छ। त्यहीँबाट सुरु हुन्छ। अधिनायकवाद यसरी सुरु हुने हो। असरकारको काम कारबाहीको कुरा गर्नुहुन्छ भने स्थानीय सरकार छ, प्रादेशिक संरचना छ होइन? अब त बनिसक्यो। केन्द्र छ। स्थानीय सरकारको कोही रोलै देख्दिनँ म। सबै केन्द्रले नै पठाइराखेको छ। यो गर, त्यो गर, यो नगर, यो नगर, यो नगर भनेर गर्ने हो भने किन चाहियो स्थानीय सरकार? स्थानीय निकाय ठिक थियो नि, कि होइन? हो, यो कुराहरूले के देखाउँछ भने उहाँहरू संघीयता पनि त्यति रुचाइराखेको देखिँदैन। प्रदेश नम्बर 1 का मुख्यमन्त्रीले त यो विषयमा त उहाँले पनि बोल्नु भएको छ होइन? अधिकार दिनु पर्यो। प्रदेशले त अधिकार नदिकन कहीँ हुन्छ? तपाईँको अहिले भन्नुहोस् त, आजको दिन मोरङको सिडिओले कसलाई रिपोर्ट गर्छ? हि इज रिपोर्टिङ टु काठमाडौँ। त्यस्तो पनि हुन्छ? त्यही हो। धेरै कानुनका पाटाहरू अझै पनि होइन होइन, त्यसले त सिरियस हडल्सहरू ल्याउँछ नि। भोलि कुनै एकदम सिरियस घटना घट्यो भने अनि के हुन्छ? यो त मैले एउटा उदाहरण दिएको। पुलिसको त्यस्तै छ। पुलिस इज नट माने प्रदेशसित कुनै उनीहरूलाई तालुकै छैन, सोझै केन्द्रमा छ। अनि कहीँ चल्छ? यसरी हुँदैन। मलाई लाग्छ मुख्यमन्त्रीजीले पनि आर्थिक अवस्था पनि त्यस्तै छ। 1 अरब दिया छ, 2 करोड, 1 अरब 2 करोड कति दिया छ, त्यसैमा उहाँहरूले पत्र बनाइदिएको छ बजेटको। उहाँ आफै बोल्दै हुनुहुन्छ। माने मुख्यमन्त्री त एमालेकै हो नि, सिनियर, पहिले पनि सिनियर मन्त्री भइसक्नु भएको व्यक्ति हो। उहाँहरूले बोलिरहनु भएको छ। हामीले त बोल्दाखेरि त अर्कै कुरा हुन्थ्यो। यो कुराहरूले के देखिन्छ भने संघीयतामा पनि कतै कतै अप्ठ्यारापनहरू देखिन्छ होइन? र अर्कोतिर तपाईँको देश शक्तिशाली प्राइम मिनिस्टर हुनु राम्रो नराम्रो म भन्दिनँ, तर प्राइम मिनिस्टर, पार्लियामेन्ट्री सिस्टमको प्राइम मिनिस्टर इज अलवेज शक्तिशाली, निरीह हुँदैन। देख्नु भएन आजको अखबारहरूमा? उहाँले सोध्दै नसोधिकन माओवादीलाई सोध्दै नसोधिकन भटाभट योजना आयोगमा पनि हालिदिनु भयो, अरूको जेमा पनि गरिदिनु भएको छ नि। सक्नु हुँदो रहेछ त गर्दाखेरि त किन चाहियो? सम्पत्ति शुद्धिकरण किन चाहियो? राजस्व अनुसन्धान किन चाहियो? अहिले बुझ्दै जान्छन् मान्छेले। अलि हेर्दै जानुस् न। यसको सुरुवात अब कतै कतै यातायात क्षेत्र लिएर पनि भएको भन्न सकिन्छ, देखिन्छ त्यो। अब यातायात क्षेत्रमा हेर्नु, सिन्डिकेटको जुन कुरा छ यसको भित्री त म डिटेल त मलाई थाहा छैन होइन, तर कहीँ तपाईँको यसले
भोलि ठुला व्यापारीहरूले यसलाई सह दिएका छन् सिन्डिकेट तोड्नु नराम्रो नराम्रो राम्रो नराम्रो कुरा भन्दा पनि कार्टेलिङ तोड्न जरुरी छ। कार्टेलिङ अगर सिन्डिकेट यो यातायात समितिहरूले गरिरहेका छन् भने त्यो तोड्न जरुरी छ। देयर इज अ डिफरेन्स बिट्विन सिन्डिकेट एन्ड कार्टेलिङ, होइन? कार्टेलिङ तोड्न जरुरी छ गरेका छन् भने, होइन भने यो गलत हो। अहिले हेर्नु न कति यसको कम्प्लिकेसन्सहरू आउँदै जान्छ। यो कम्प्लिकेसन्सहरूलाई पहिले मिट गर्ने उपायहरू उहाँहरूले दिनु पर्यो, सरकारले दिनु पर्यो, त्यो दिन नसकेन होइन? अब सिन्डिकेटले पनि के गर्नु पर्यो भने यातायात समितिले पनि बस रुट सेयरमा चल्न दिने, माने आफ्नो रुटहरूमा चल्न दिने हिसाब किताब लगाए हुन्छ उहाँहरूले पनि। त्यसरी मिलाउन सकिन्थ्यो। भोलि तपाईँको अहिले ब्याङ्क खाता रोक्का गरिदिएको छ, एक्सिडेन्ट भयो, अहिलेसम्म त एक्सिडेन्ट भयो भने त त्यो समितिले तिरिरहेको थियो नि। अब एक्सिडेन्ट भयो भने कसले तिर्छ? उहाँ त जिम्मा लगाइसक्नु भएको छ, सरकारले तिर्नुपर्छ भनेर। त्यही त भन्दैछु त, यो कुराहरूको सिरियस डिस्कसन नभइकन, छलफल नगरिकन सिन्डिकेट खारिज भनेर एकदम माने एक दिनको नोटिसले आउँदाखेरि अप्ठ्यारो परिस्थिति भयो। त्यसै हामी अन्त्यतर्फ छौँ। मैले यो सन्दर्भ किन पनि यहाँ समक्ष उठाएँ भने यहाँकै निर्वाचन क्षेत्रमा विराटनगरको मुख्य बस पार्क पनि रहेको छ, त्यहाँ कार्यरत कर्मचारी पनि छन्, मजदुर पनि छन्। कतै कतै नेपाली कङ्ग्रेसले ढिलो गरेर चाहिँ मन लागि नलागी चाहिँ यो विषयमा बोलेको छ कि भन्ने आभास उनीहरूले पाइरहेको छ। किन मैले अहिले बोल्दाखेरि पनि बुझ्नु भएन भने त मैले के भन्नु अब? उहाँहरूले कार्टेलिङ गरिरहनु भएको छ भने त्यो रोक्नुपर्छ, होइन? अरू कुरा, किनभने तपाईँको बस फेयर त सरकारले डिटर्माइन गरिरहेको छ, होइन? र त्यहाँ काम गर्ने जुन मजदुरहरू छन् भनौँ न, समितिमा त मजदुरहरू थुप्रै छन् नि, तिनीहरूलाई कसरी भोलिको दिन म्यानेज हुन्छन्? सरकारले यो कुराहरूलाई नसोचिकन सिन्डिकेट, मलाई त डर कहाँ छ बताउँ? सिन्डिकेटको हिसाबमा ठुला व्यापारीहरूले बसको व्यापार गर्न थालिरहेका छन्, माने बस चलाउने व्यापार गर्न खोजिरहेका छन् भन्ने मलाई त्यो भइरहेको छ। त्यो कारण र अहिलेको यो भएको हो कि भन्ने हेर्नु होला। अलि दिन यो त 2-4 महिना 6 महिनामा त आइहाल्छ नि, एकदम स्पष्ट उसमा आउँछ नि त, सडकमा आइहाल्छ नि, थाहा भइहाल्छ नि, मान्छेले त थाहा हुन्छ नि त। त्यसमा अन्तिममा अब यहाँसँग मैले जान्न चाहेको कुरा, प्रदेश नम्बर 1 को नामाकरण हुन सकेको छैन अझै पनि। यसमा मैले सुन्नुहोस् न, मैले त नामाकरण गर्ने होइन, होइन? तर अब हिन्दी अधिवेशन सकिएको छ। अब दुईटा छ, एउटा तपाईँको राजधानी कुरा छ। राजधानीको कुरामा त म त विराटनगरको पक्षमा हो, होइन? त्यसमा कुनै शङ्कै छैन। मैले त आफ्नो चुनावी दौरानमा पनि विराटनगर भने हो र आजको दिन पनि म विराटनगर भन्छु र हुन पनि पर्छ विराटनगर। यसको सामरिक, हिस्टोरिकल, राजनीतिक, औद्योगिक सबै महत्त्व छ विराटनगरको। त्यसकारण त्यसमा कुनै धार्मिक महत्त्व पनि भइसक्यो, अब त कल्चरल महत्त्व पनि छ। यति एसिमुलेटेड भएर माने मधेसी, पहाडे, थारू समुदायहरू हामीहरू बसेको जुन ठाउँ छ यो, त्यो सायद छैन, कुनै पनि मधेसमा यसरी बसेका छैनन् होला, मलाई लाग्दैन। दोस्रो कुरा, अब नामको कुरामा दुईटा नाम बाहेक म त तीसरा नाम मेरो दिमागमा त आइरहेको छैन। या त सगरमाथा राख्नुहोस् या कोशी, एउटा सभ्यताको ऊ हो, पहिचान हो, कोशी राख्नुहोस्। हस् डाक्टर साहब, यहाँको विचारका लागि यहाँलाई धन्यवाद छ। हस् त, धन्यवाद। संवाद कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। अर्को पटक हामी फरक विषयमा केन्द्रित रहेर पुनः यहाँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।